नमस्कार, म मुना चन्द। आज हामीले मेरो आँखामा नयाँ चीन शीर्षकको स्तम्भको दोस्रो श्रृङ्खलामा चीनका समुद्र र टापुहरू, चीनको भौगोलिक स्थिति, पर्वतमाला र चीनका नदीहरूका बारेमा जानकारी लिएर आएका छौँ। अब सुरु गरौँ आजको श्रृङ्खला। चीनका समुद्रहरू र टापुहरू। चीनको मुख्य भूमिको समुद्र तट रेखा उत्तरी चीनको ल्याओनिङ प्रान्तको यालुच्याङ नदीदेखि दक्षिणी चीनको पैलिउ नदीसम्म फैलिएको छ। त्यसको लम्बाइ 18,000 किलोमिटर छ। चीनका नजिकका समुद्रहरूलाई 5वटा ठूलो क्षेत्रमा विभाजित गरिएको छ, अर्थात् पोहाई समुद्र, ह्वाङहाई समुद्र, तुहाई सागर, नानहाई सागर तथा थाइवानदेखि पूर्वपट्टि प्रशान्त महासागर क्षेत्र। तीमध्ये पोहाई समुद्र चीनको भित्री सागर हो। थाइवानको पूर्वमा पर्ने प्रशान्त महासागरीय क्षेत्र उत्तरमा जापानको लिऔक्यू द्वीपदेखि दक्षिणमा चाहिँ पास जलडमरूसम्म पर्दछ। चीनको समुद्री क्षेत्रमा 5,000 भन्दा बढी टापुहरू रहेका छन्। ती टापुहरूको कुल क्षेत्रफल झन्डै 80,000 वर्ग किलोमिटर छ। ती टापुहरूको समुद्र तट रेखाको लम्बाइ 14,000 किलोमिटर छ। तीमध्ये सबैभन्दा ठुलो टापु थाइवान टापु हो। त्यसको क्षेत्रफल 36,000 वर्ग किलोमिटर छ। त्यसपछि हाइनान टापुको क्षेत्रफल 34,000 वर्ग किलोमिटर छ। थाइवान टापुको उत्तर पूर्वीमा अवस्थित त्यायु र चिवे टापु चीनको सबैभन्दा पूर्वतिर रहेका टापु हुन्। नानहाई सागरमा छरिएर रहेका टापुहरू समुद्रकै सतहमा रहेका चट्टानहरू तटहरूलाई नानहाई समुद्रका टापुहरू भनिन्छ। यी टापुहरू चीनको सबैभन्दा दक्षिणतिर रहेका टापुहरू हुन्। ती टापुहरूको अवस्थिति अनुसार तिनीहरूलाई तुङसा टापुहरू, सिसा टापुहरू, मध्य टापुहरू र दक्षिण टापुहरू नाम दिइएको छ। चीनको भौगोलिक स्थिति। आकाशबाट हेर्दा चीनको पश्चिमी भाग अग्लो र पूर्वी भाग होचो देखिन्छ। लाखौँ वर्ष अघि चीनको छिङहाई तिब्बत टारभूमि समुद्रबाट माथि उठेको थियो। त्यसपछि चीनको भौगोलिक अवस्थितिमा 4वटा खुट्किला बनेका छन्। छिङहाई तिब्बत टारभूमिको सरदर उचाइ समुद्री सतहदेखि 4500 मिटरभन्दा उच्च छ। छिङहाई तिब्बत टारभूमिमा संसारको सबैभन्दा अग्लो पर्वतमाला हिमालय र संसारको सबैभन्दा अग्लो चुचुरो चोमोलामा अर्थात् सगरमाथा रहेका छन्। यो पहिलो खुट्किला हो। छिङहाई तिब्बत टारभूमिदेखि उत्तर पूर्वतर्फको दोस्रो खुट्किला भित्री मङ्गोलिया पठारभूमि, हाङ गथु पठारभूमि, युनान क्वाइचौ पठारभूमि, थालिम, जुनगर तथा सचुवान भन्ज्याङद्वारा बनेको छ। त्यसको उचाइ समुद्र सतहदेखि सरदर 1000 देखि 2000 मिटरसम्म रहेको छ। दोस्रो खुट्किलोदेखि पूर्वतर्फको तासिङआन लिङ पर्वतमाला, थाइहाङ सान पहाड, उसान पहाड र सोइफङ सान पहाडसम्म फैलिएर उत्तर पूर्वी चीन, उत्तर चीन र याङ्सी नदी बगेर जाने मध्य तथा तल्लो तराई क्षेत्रसम्म तेस्रो खुट्किलो बनेको छ। त्यसको उचाइ समुद्री सतहदेखि सरदर 500 देखि 1000 मिटरसम्म रहेको छ। त्यसको पूर्वतर्फ रहेका महादेशीय चट्टान, कम गहिराईको समुद्र र त्यसमा छरिएर रहेका टापुहरू चौथो खुट्किलो अन्तर्गत पर्दछन्। त्यहाँ पानीको गहिराई 200 मिटरभन्दा कम छ। पर्वतमाला। बढी अग्ला र शानदार पर्वतमालाहरूले विभिन्न दिशातिर तेर्सिएर चीनको भूगोलको मेरुदण्ड बनाएका छन् र तिनका धेरै शाखा पहाडहरू पनि विभिन्न दिशातिर तेर्सिएका छन्। चीनका प्रख्यात ठूला पर्वतमालाहरूमा हिमालय, खुङलुङ, थियोनसान, थाङकुलासान, छिङलिन, तासिनआनलिन, थाइहाङसान, छिलेङसान र हन तुआङसान आदि छन्। हिमालय पर्वतमाला वृत्तांशको आकारमा चीन, भारत र नेपाल बीचको सिमानामा फैलिएको छ। त्यसको लम्बाइ 2400 किलोमिटरभन्दा बढी छ। समुद्र सतहदेखि त्यसको औसत उचाइ 6000 मिटर छ। त्यो विश्वमा सबैभन्दा अग्लो र ठूलो पर्वतमाला हो। त्यसको मुख्य चुचुरो सगरमाथा तिब्बती भाषामा झोमोलाङमाको उचाइ समुद्र सतहदेखि 8848.13 मिटर छ। त्यो विश्वको सर्वोच्च शिखर हो।
खुङलुङ पर्वतमाला पश्चिममा फामिलटार भूमिदेखि पूर्वमा चिनको स्याछान प्रान्तको उत्तर पश्चिमी भागतिर फैलिएको छ। त्यसको लम्बाइ 2500 किलोमिटरभन्दा बढी छ। त्यसको औसत उचाइ समुद्र सतहदेखि 5000 देखि 7000 मिटर छ र त्यसको सर्वोच्च शिखर कोगर पहाडको उचाइ समुद्र सतहदेखि 7719 मिटर छ। थाङकुलासान पर्वतमाला छिङहाई तिब्बत टार भूमिको मध्य भागमा पर्दछ। त्यसको औसत समुद्र तहदेखि 6000 मिटर छ, जसको शिखर कलातान तोङ चुचुरोको उचाइ समुद्र सतहदेखि 6621 मिटर छ। त्यो चिनको सबैभन्दा लामो याङ्त्से नदीको मुहान हो। त्यो चिनको सबैभन्दा लामो याङ्त्से नदीको मुहान पनि हो। छिङलिङ पर्वतमाला पश्चिम कानसु प्रान्तको पूर्वी भागदेखि पूर्वमा हनान प्रान्तको पश्चिमी भागतिर फैलिएको छ। यसको औसत उचाइ समुद्र सतहदेखि 2000 देखि 3000 मिटर छ। यसको मुख्य चुचुरो थाइबाई पहाडको उचाइ समुद्र सतहदेखि 3767 मिटर छ। त्यो दक्षिणी चीन र उत्तरी चीन बीचको महत्त्वपूर्ण भौगोलिक रेखा हो। तासिन आनलिन पर्वतमाला उत्तर चीनको उत्तर पूर्वी भागको हेलुङच्याङ प्रान्तको माहदेखि दक्षिण लाओहा नदीको माथिल्लो भागसम्म फैलिएको छ। यसको लम्बाइ 1000 किलोमिटर छ। त्यसको औसत उचाइ समुद्र सतहदेखि 1500 मिटर छ। यसको मुख्य चुचुरो ह्वाङकाङल्याङको उचाइ समुद्र सतहदेखि 2029 मिटर छ। थाइहाङ पर्वतमाला उत्तरदेखि दक्षिणसम्म पहेँलो माटो टार भूमिको पूर्वी सीमामा फैलिएको छ, जसको लम्बाइ 400 किलोमिटरभन्दा बढी छ। यसको औसत उचाइ 1500 देखि 2000 मिटर छ, जसको मुख्य चुचुरो सानो उथाइसान पहाडको उचाइ समुद्र तहदेखि 2882 मिटर छ। छिलेनसान पर्वतमाला छिङहाई टार भूमिको उत्तर पूर्वी सीमामा फैलिएको छ, जसको औसत उचाइ समुद्र सतहदेखि 4000 मिटर छ र यसको मुख्य चुचुरोको उचाइ समुद्र सतहदेखि 5547 मिटर छ। हन्त्वानसान पर्वतमाला छिङहाई तिब्बत टार भूमिको दक्षिण पूर्वी भागमा र तिब्बत स्याछन र युनान प्रान्तको सङ्गम स्थलमा पर्दछ, जसको औसत उचाइ समुद्र सतहदेखि 2000 देखि 6000 मिटर छ। यसको शिखर कोङ्गा पहाडको उचाइ समुद्र सतहदेखि 7556 मिटर छ। थाइवान पर्वतमाला थाइवान टापुको पूर्वी भागमा दक्षिणदेखि उत्तरसम्म फैलिएको छ। यसको औसत उचाइ समुद्र सतहदेखि 3000 देखि 3500 मिटर छ, जसको मुख्य शिखर युसान पहाडको उचाइ समुद्र सतहदेखि 3952 मिटर छ। यसका अतिरिक्त चीनमा ह्वाङसान, थाइसान, ह्वासान, सुनसान, हनसान, अमैसान, लुसान, उतानसान र एनतानसान आदि प्रख्यात पहाडहरू छन्। चीनका नदीहरू। चीनमा धेरै नदीहरू छन्। सम्पूर्ण बहाव क्षेत्रमा 1000 वर्ग किलोमिटरभन्दा बढी क्षेत्रफल ओगटेका नदीहरूको सङ्ख्या चीनमा 1500 भन्दा बढी छ। भौगोलिक स्थितिको कारण चीनमा जल स्रोतको शक्ति प्रशस्त मात्रामा रहेको छ। प्राप्त तथ्याङ्क अनुसार चीनका नदीहरूको जल स्रोतबाट 68 करोड किलोवाट विद्युत उत्पादन गर्ने निहित क्षमता छ। यो विश्वमा पहिलो स्थानमा पनि पर्दछ। यी नदीहरूलाई समुद्रमा मिसिने र समुद्रमा नमिसिने गरी दुई भागमा विभाजन गरिन्छ। समुद्रमा मिसिने नदीहरूको क्षेत्रफल चीनको कुल क्षेत्रफलको 64% छ। छाङच्याङ नदी, वाङह नदी, हैलौच्याङ नदी, चच्या नदी, ल्याउह नदी, हाइह नदी, ह्वाह नदीहरू पूर्वतर्फ बगेर गई प्रशान्त महासागरमा मिसिएका छन्। तिब्बतको यालुचाबु नदी पूर्वतर्फ बगेर विदेशमा गएर भारतीय महासागरमा मिसिएको छ। यो नदीको लम्बाइ 504.6 किलोमिटर भएको विश्वको सबैभन्दा ठुलो घाँटी अर्थात् यालुचाबु घाँटीबाट बग्दै गएको छ। सिनच्याङको अर्चिज नदी उत्तरतर्फ बगेर गई आर्कटिक महासागरमा मिसिएको छ। छाङच्याङ अर्थात् याङ्सी नदीको लम्बाइ 6300 किलोमिटर छ।
त्यो अफ्रिकाको नाइल नदी र दक्षिण अमेरिका महाद्वीपको एमजन नदी 2वटा नदीभन्दा मात्र सानो छ, अर्थात् यो विश्वको तेस्रो ठुलो नदी हो। छाङच्याङ नदीको मुहान अग्लो पहाडमा छ। त्यसको जल साधन स्रोत पर्याप्त छ। यसले चिनको दक्षिणी भेगमा पूर्वी र पश्चिमी क्षेत्र जोडेको छ। यातायातको दृष्टिबाट हेर्दा यो नदी मानिसको शरीरको धमनी जस्तै छ, त्यसैले यसलाई सुनौलो जलमार्ग पनि भनिन्छ। यसको किनारमा कचौबा नामक बाँध आदि ठुलो सिँचाइको सङ्गम बनेको छ। ह्वाङ अह नदी चिनको दोस्रो ठुलो नदी हो। त्यसको लम्बाइ 5464 किलोमिटर छ। ह्वाङ ह नदीको बहाव क्षेत्रमा पर्याप्त खनिज तथा धातु स्रोतहरू छन्। चिनको इतिहासमा यो पुराना संस्कृतिको महत्त्वपूर्ण मुहान मानिएको छ। है लौ च्याङ नदी चिनको उत्तरी भागमा अवस्थित एउटा ठुलो नदी हो। त्यसको कुल लम्बाइ 4350 किलोमिटर छ। त्यसमध्ये 3101 किलोमिटर बहाव क्षेत्र चिनमा पर्दछ। चुच्याङ नदी चिनको दक्षिणी भागमा अवस्थित एउटा ठुलो नदी हो। त्यसको कुल लम्बाइ 2214 किलोमिटर छ। प्राकृतिक नदीका अतिरिक्त चिनमा एउटा प्रख्यात कृत्रिम नदी अर्थात् विशाल नहर छ। यो नहर उत्तरी चिनमा पर्ने पैचिङबाट पूर्वी चिनको चच्याङ प्रान्तको हाङचौ सहरसम्म बगेर गएको छ। त्यसको कुल लम्बाइ 1801 किलोमिटर छ। यो विश्वको सबैभन्दा पुरानो र सबैभन्दा लामो कृत्रिम नदी हो। चीनमा अधिकांश तालहरू याङ्सी नदी बगेर जाने मध्य तथा तल्लो तराई क्षेत्र र छिङहाई तिब्बत पठार भूमिमा पर्दछन्। चीनमा सबैभन्दा ठुलो ताजा पानी भएको ताल च्याङसी प्रान्तमा पर्ने यो याङ ताल हो। उसको क्षेत्रफल 3583 वर्ग किलोमिटर रहेको छ। यो छिङहाई प्रान्तमा पर्ने सबैभन्दा ठुलो नुनिलो ताल हो भने यस छिङहाई तालको क्षेत्रफल 4583 वर्ग किलोमिटर रहेको छ। आजको दोस्रो श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक र सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।